हेलो र नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू रेबिटमा फ्लोर क्रिएट गर्न सिक्नेछौँ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, फ्लोर क्रिएट गर्नुभन्दा पहिले म यहाँ वाल क्रिएट गर्छु, जसको सर्टकट रहेको छ WA। हजुरले WA थिच्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हजुरको चाहिँ वाल क्रिएट गर्ने अप्सन अन जान्छ। त्यसपछि मैले यहाँ चाहिँ सिम्पल वाल क्रिएट गरेँ, यसरी यहाँ क्लिक गरेँ। त्यसपछि चाहिँ यता मैले 20 फिट इन्टर गरेँ। यसरी चाहिँ अहिले म इक्जाम्पलको लागि यसरी ऱ्यान्डम क्रिएट गर्छु। यहाँबाट 10 फिट इन्टर, फेरि यता यो 20 फिटमा गएँ, फेरि यता म 10 फिट इन्टर, यता फेरि म 10 फिटमा गएँ। यसरी चाहिँ मैले यतातिर लगेर यसलाई ऱ्यान्डमली यसरी वालहरू क्रिएट गरेर यसलाई क्लोज बनाइदिएँ। त्यसपछि चाहिँ मैले TR थिचेँ ट्रिमको लागि, र यो दुइटालाई चाहिँ ट्रिमले हजुरले जोइन्ट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यो दुइटालाई जोइन गरिदिएँ। जोइन गरिसकेपछि यदि हामीले 3Dमा गएर हेऱ्यौँ भने यहाँबाट म 3Dमा गएँ, र 3Dमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वालहरू क्रिएट भइसकेका छन्। तर यो वालको तलमाथि कतै चाहिँ मैले फ्लोर प्रोभाइड गरेको छैन। सो फ्लोर प्रोभाइड गर्नको लागि चाहिँ हामी यहाँबाट लेभल 1मा जान्छौँ। लेभल 1मा गइसकेपछि हजुरले यहाँ फ्लोर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि यो हजुरले फ्लोर भन्ने अप्सनको यो डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ यो फ्लोर आर्किटेक्चरल भन्नेमा क्लिक गर्नु होला। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि अब हजुरले माथितिर चाहिँ फ्लोर मोडिफिकेसन टुलहरू देख्न सक्नुहुन्छ, र यहाँ लेफ्ट साइडमा चाहिँ फ्लोरको प्रोपर्टिजहरू, जहाँबाट चाहिँ हजुरले फ्यामिली पनि क्रिएट गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला चाहिँ म यहाँबाट फ्यामिली क्रिएट गर्छु। त्यसको लागि म यहाँबाट एडिट टाइपमा जान्छु। एडिट टाइपमा गइसकेपछि हजुरले यो ओरिजिनल फ्यामिलीमा चाहिँ चेन्जेस नगर्नु होला। यहाँबाट चाहिँ सिम्पली डुप्लिकेट क्रिएट गर्ने। त्यसपछि यसको नाम चाहिँ मैले CSN ड्यास, मलाई चाहिँ मानौ 200 mm को चाहिएको छ, 200 को यो चाहिँ नाम भयो। यसको चाहिँ हामीले नाम मात्र प्रोभाइड गऱ्यौँ। अब साइज प्रोभाइड गर्नको लागि सिम्पली हजुरले यहाँबाट एडिट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। एडिटमा गइसकेपछि यहाँ थिकनेसमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 400 रहेको छ। यसलाई चाहिँ मैले यहाँबाट 200 लेखेर इन्टर गरेँ। त्यसपछि मैले यहाँबाट सिम्पली ओकेमा क्लिक गरेँ। त्यसपछि फेरि ओकेमा क्लिक गरेँ, र अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फ्यामिली क्रिएट भइसकेको छ। फ्यामिली क्रिएट गर्न त सिक्यौँ साथीहरू। अब यसको फ्लोरको चाहिँ हामीले बााउन्ड्री प्रोभाइड गर्नुपर्ने हुन्छ। बााउन्ड्री प्रोभाइड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ बााउन्ड्री लाइन रहेको छ, र यहाँ तल अन्य स्लोप र स्पान डिरेक्सन भन्ने अप्सन रहेका छन्। यिनीहरूको बारेमा चाहिँ हामी आउने अरू भिडियोमा कुरा गर्नेछौँ। अहिले चाहिँ यो बााउन्ड्री लाइन हामीले प्रोभाइड गर्नलाई चाहिँ यो बााउन्ड्री लाइनमा क्लिक गरेको हुनुपर्छ। त्यसपछि यसमा क्लिक गरिसकेपछि अब यहाँबाट हजुरले कस्तो खाले फ्लोर प्रोभाइड गर्न चाहनुहुन्छ, यहाँबाट हजुरले रेक्ट्याङ्गल, अनि पछि इन्स्क्राइब्ड पोलिगन, सर्कमस्क्राइब्ड पोलिगन, सर्कल जस्तो सुकै पनि प्रोभाइड गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ यहाँबाट वाल पनि पिक गर्न सक्नुहुन्छ। मानव मलाई वाल पिक गर्नु छ भने सिम्पली यहाँ वाल पिक भन्ने अप्सनमा चाहिँ मैले यो क्लिक गरेँ, यो पिक वाल भन्ने अप्सनमा। त्यसपछि हजुरले चाहिँ यहाँबाट वाल पिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ मैले वाल पिक गरेँ। त्यसपछि यो देख्न सक्नुहुन्छ पिङ्क लाइन आउने गर्दछ वाल पिक गरिसकेपछि चाहिँ। हजुरले चाहिँ यो वालको एजमा पनि बााउन्ड्री लाइन प्रोभाइड गर्न सक्नुहुन्छ, अथवा यहाँ अफसेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि यो अफसेटमा हजुरले अफसेट प्रोभाइड गर्नुभयो, मानौ मैले चाहिँ 3 फिट इन्टर गरेर अफसेट प्रोभाइड गरेँ भने, अब यदि मैले यो वालमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा चाहिँ डटेड लाइन आइरहेको छ, जुन चाहिँ रेफरेन्स लाइन रहेको छ। यदि मैले यसमा क्लिक गरेँ भने अब चाहिँ देख्न सक्नुहुन्छ त्यो बााउन्ड्री लाइन चाहिँ 3 फिट अफसेट भएर प्रोभाइड भएको छ। सिम्पली यता पनि त्यस्तै गरेँ, मैले यता पनि त्यस्तै गरेँ, यता पनि त्यस्तै गरेँ, र यता पनि त्यस्तै गरेँ। यो चाहिँ भित्रतिर आएको छ। यसलाई चाहिँ मैले यसमा क्लिक गरेर, अथवा चाहिँ मैले यसलाई कन्ट्रोल जेड गरेँ, यहाँबाट कन्ट्रोल जेड गरेँ। त्यसपछि फेरि यहाँ गएर चाहिँ मैले यसमा चाहिँ हजुरले ट्याब प्रेस गर्नुभयो भने ट्याब प्रेस गरिसकेपछि चाहिँ अब देख्न सक्नुहुन्छ बाँकी रहेका वालहरूमा चाहिँ त्यो रिफरेन्स लाइन आइरहेको छ। त्यो रिफरेन्स लाइन आइसकेपछि यदि हजुरले क्लिक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ उक्त लाइनमा अफसेट भएर चाहिँ यसरी बााउन्ड्री लाइन प्रोभाइड भएको छ। फेरि मैले TR थिचेँ, र यो दुइटालाई जोइन गर्नलाई चाहिँ यसरी मैले यो ट्रिम थिचेर जोइन गरिदिएँ। र यदि मैले यहाँ टिकमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ इरोर आइरहेको छ। इरोर क्यान नट बी इग्नोर्ड, र इरोर रहेको छ लाइन्स क्यान नट इन्टरसेक्ट इच अदर भनेर रहेको छ। सो अब यहाँ मैले कन्टिन्यूमा थिचेँ भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी लाइनहरू इन्टरसेक्ट भइरहेका छन्। र यसलाई चाहिँ मैले ट्रिमको सहायताले यहाँबाट यदि यसरी यो ट्रिम टु एक्सटेन्ड अल अप्सन लिएर यसलाई चाहिँ यताबाट यो बााउन्ड्री रहेको छ ट्रिम गर्नेतिर, यसलाई सिलेक्ट गरेँ भने अब यताको पोर्सन चाहिँ डिलिट हुन जान्छ। जुन पोर्सनलाई मैले सेट गरेँ त्यो लाइनसम्म चाहिँ त्यो बाँकी रहेको पोर्सन चाहिँ डिलिट हुन जान्छ। सो अब यदि मैले टिकमा क्लिक गरेँ भने अब फेरि पनि देख्न सक्नुहुन्छ लाइन्स क्यान नट इन्टरसेक्ट इच अदर भनिरहेको छ। यहाँ चाहिँ हाम्रो दुईवटा सेपहरू क्रिएट भइरहेका छन्। हजुरले एउटा सेपभित्र अर्को सेप क्रिएट गर्न सक्नुहुन्छ,
तर यसरी चाहिँ इन्टरसेक्ट चाहिँ हुनु भएन। सो यसलाई चाहिँ मैले फेरि ट्रिम गरेँ र यदि अब मैले टिकमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फ्लोर क्रिएट भइसकेको छ। र यदि म 3Dमा गएर हेर्छु भने हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो वलहरूको तल चाहिँ यसरी फ्लोर क्रिएट भएको छ। सो साथीहरू, यदि हजुरलाई यसलाई एडिट गर्नु छ भने सिम्पली यसमा गएर हजुरले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एडिट बााउन्ड्री भन्ने अप्सन रहेको छ। यदि यो एडिट बााउन्ड्रीमा क्लिक गर्नुभयो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिङ्क कलरको हुन जान्छ। हजुरले चाहिँ यसलाई 3Dमा पनि एडिट गर्न सक्नुहुन्छ। र पिङ्क कलरको भइसकेपछि अब हजुरलाई कस्तो एडिट गर्नु छ, मानव यसको बिचमा चाहिँ हजुरले अन्य कुनै सेप क्रिएट गर्न चाहनुहुन्छ। मानव यो चाहिँ एउटा सेप रहेको छ, यसको बिचमा मैले एउटा सर्कल क्रिएट गरेँ। यदि यसरी चाहिँ मैले यो सर्कल यतातिर क्रिएट गरेँ, यसलाई अलि सानो बनाएर यता र यहाँनिर पनि यसरी मैले यो दुईवटा यसरी चाहिँ सर्कल क्रिएट गरेँ भने यसरी क्रिएट गरेँ। त्यसपछि मैले चाहिँ यसलाई टिकमा क्लिक गरेँ भने र यसलाई हामीले 3Dमा गएर हेऱ्यौँ भने अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ होल क्रिएट भएका छन्। हजुरले रेबिटमा कुनै पनि अब्जेक्टमा इन्टरसेक्ट नभइकन एउटा अब्जेक्टभित्र अर्को अब्जेक्ट क्रिएट गर्नुभयो भने चाहिँ यसरी हजुरको होल क्रिएट हुन जान्छ। मानव फेरि यसमा मैले डबल क्लिक पनि गर्न सक्नुहुन्छ हजुर एडिटको लागि। यदि मैले यसमा डबल क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ यो फेरि एडिटेबल बनेको छ। र यसलाई म टप भ्यूमा गएँ, यहाँबाट चाहिँ मैले फेरि अर्को यसमा सेप क्रिएट गर्नु छ भने मैले चाहिँ यहाँबाट स्टार्ट इन्ड रेडियस आर्क भन्ने अप्सन लिएँ। त्यसपछि यसको स्टार्ट यता र इन्ड यता प्रोभाइड गरेँ, मैले यो कुनामा प्रोभाइड गरेँ। यसरी चाहिँ मैले यो आर्क टाइपको मलाई फ्लोर बनाउनु छ भने त्यसपछि मैले चाहिँ यो भित्रको लाइनहरूलाई चाहिँ डिलिट गरिदिएँ कि ताकि इरोर नहोस्। यो भित्रका बाँकी रहेका लाइनहरूलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गरिसकेपछि मैले चाहिँ यहाँ अन्य सेपहरू प्रोभाइड गरेँ। मानव मलाई चाहिँ यहाँ बिचमा रेक्ट्याङ्गल चाहिएको छ अगाडितिर, यसरी चाहिँ मलाई रेक्ट्याङ्गल चाहिएको छ भने यहाँबाट चाहिँ मैले एउटा रेक्ट्याङ्गल यहाँनिर यसरी र अर्को रेक्ट्याङ्गल चाहिँ यहाँनिर यसरी प्रोभाइड गरेँ। त्यसपछि यदि मैले टिकमा क्लिक गरेँ भने र हामीले चाहिँ यसलाई रोटेट गरेर हेऱ्यौँ भने अब देख्न सक्नुहुन्छ फ्रन्टमा पनि यसरी होल क्रिएट भएको छ। हजुरले चाहिँ यसरी एउटा सेपभित्र अर्को सेप क्रिएट गरेर होल क्रिएट गर्न सक्नुहुन्छ। मानव मैले चाहिँ होलभित्र पनि एउटा सेपभित्र अर्को सेप क्रिएट गरेँ। मैले यसलाई चाहिँ डबल क्लिक गरेँ, त्यसपछि म यहाँबाट टप भ्यूमा गएँ। यो चाहिँ हाम्रो रेक्ट्याङ्गल छँदैछ। यदि यसको भित्र मैले अन्य रेक्ट्याङ्गलहरू क्रिएट गरेँ, जस्तै यसको भित्र गएँ मैले चाहिँ यसरी चाहिँ एउटा रेक्ट्याङ्गल यता क्रिएट गरेँ, यसरी एउटा रेक्ट्याङ्गल क्रिएट गरेँ। फेरि मैले चाहिँ यहाँ यसको भित्र अर्को रेक्ट्याङ्गल क्रिएट गरेँ। यसरी चाहिँ म यहाँ रेक्ट्याङ्गल क्रिएट गरेँ भने यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले डिजाइनहरू कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँबाट पनि सिक्न सक्नुहुन्छ। फेरि यो भित्र चाहिँ मैले अर्को सानो रेक्ट्याङ्गल यसरी क्रिएट गरेँ। अब देख्न सक्नुहुन्छ हाम्रो सेपहरू इन्टरसेक्ट चाहिँ भइरहेका छैनन्, तर एउटा भित्र अर्को चाहिँ हामीले यसरी क्रिएट गऱ्यौँ र टिकमा क्लिक गऱ्यौँ भने अब यदि यसलाई मैले रोटेट गरेर हेऱ्यो भने अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अल्टरनेटली एउटा सोलिड अर्को भोइड, फेरि सोलिड फेरि भोइड, फेरि सोलिड फेरि भोइड यसरी क्रिएट भएर चाहिँ हाम्रो यसरी हजुरले डिजाइनहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। एउटा सेपभित्र चाहिँ यसरी ऱ्यान्डमली अरू सेपहरू क्रिएट गर्दै जानुभयो भने चाहिँ रेबिटले चाहिँ पहिला सोलिड क्रिएट गर्छ, त्यसपछि भोइड, त्यसपछि सोलिड, त्यसपछि भोइड, त्यसपछि सोलिड गर्दै चाहिँ यसरी जतिवटा सेप क्रिएट गर्नुभयो त्यतिवटा चाहिँ यसरी डिजाइन क्रिएट गर्न गर्दछ। ओके साथीहरू, आजको यस भिडियोमा हामीले रेबिटमा फ्लोर क्रिएट गर्न र फ्लोर क्रिएट गर्दा सिम्पल डिजाइन प्रोभाइड गर्ने तरिका पनि सिक्यौँ। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेको भए भिडियोमा लाइक, कमेन्ट बक्समा कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।